फिलिपी 2 अध्यायको 9, 10 र 11 मा यसै कारण परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो र उहाँलाई त्यो नाउँ प्रदान गर्नुभयो जो हरेक नाउँभन्दा उच्च छ, कि स्वर्गमा, पृथ्वीमाथि र पृथ्वी मुनि भएको हरेक प्राणीले येशूको नाउँमा घुँडा टेक्नुपर्छ र हरेक जिब्रोले परमेश्वर पिताको महिमाको निम्ति येशू ख्रीष्टलाई प्रभु भनी स्वीकार गर्नुपर्छ। हामीले हेरिराखेको थियो यो खण्डमा कि स्वार्थ र अहङ्कारमा तिमीहरूले केही नगर, तर एकले अर्कालाई नम्रतामा आफूभन्दा उच्च ठान। तिमीहरूमा एउटै मनको हो, तिमीहरू एउटै प्रेममा रहेर जियो र कुनै उद्देश्यको लागि तिमीहरूको बिचमा सहमति होस् भनेर पावलले त्यहाँ भएका मानिसहरूको बिचको एउटा एकता र मिलापको बारेमा पावलले धेरै कुरा गरिराखेको। अनि त्यो कुरा गर्दै गर्दाखेरि पावलले त्यसको उत्कृष्ट नमुना चाहिँ येशू ख्रीष्टको कुरा यहाँ गरिराख्नु भएको छ र येशू प्रभुको जस्तै यस्तो मन तिमीहरूमा आओस्, यस्तो सोच तिमीहरूमा आओस् जो चाहिँ ख्रीष्ट येशूमा थियो भनेर यो फिलिपी 2:5 मा पावलले बताउनु भएको छ। र त्यसपछि पावलले यहाँ बताउनु भएको छ ख्रीष्टको मन के थियो, ख्रीष्टले के गर्नुभयो भन्दाखेरि उहाँ परमेश्वरको बराबरीमा हुनुहुन्थ्यो र पनि उहाँले आफूलाई रित्याउनु भयो र यो संसारमा मानव भएर उहाँ आउनुभयो। उहाँले कमाराको रूप धारण गर्नुभयो, उहाँ होचिनु भयो र मृत्यु समय उहाँ आज्ञाकारी हुनुभयो। भनेपछि परमेश्वरको बराबरी हुनुभएको येशू ख्रीष्टको यो नमुना छ भने उहाँमा सबै कुरा भइकन पनि यति धेरै नम्रता भयो भने तिमीहरू पनि नम्र हुनुपर्छ कि येशू प्रभुको चेलाहरू, येशू प्रभुलाई पछ्याउनेहरू हाम्रो जीवनको परिचय र परिभाषा पनि त्यो नम्रता हो। अनि जहाँ नम्रता आउँदछ त्यहाँ चाहिँ मिलाप आउँदछ र ख्रीष्ट येशूको त्यो उदाहरण यहाँ लेखिराखेको छ। र अहिले हामी यो क्रिसमसको समयमा छौँ अनि क्रिसमसको समयमा हामीले विशेष गरी थुप्रै रमझमकोराहरू छँदैछ, तर त्योभन्दा अझै बढी हामी क्रिसमसको समयमा येशू ख्रीष्ट संसारमा किन आउनुभयो र येशू ख्रीष्ट एउटा मानव भएर, एउटा बालक भएर जन्मनु भएको घटना, उहाँले आफूलाई स्वर्ग छोडिकन मानिसको बीचमा आउनुभएको समयहरू हामीले हेरिराखेका छौँ। र येशू प्रभु स्वर्ग छोडेर मानव भएर आउनुभयो, उहाँले कमराको रूप धारण गर्नुभयो, उहाँ होचिनु भयो, उहाँ एउटा क्रुससम्मै पुग्नुभयो, क्रुसमा उहाँ मर्नुभयो अनि सारा पापको बलिदानको लागि, सारा पाप र अधर्मलाई आफैले लिएर त्यो सबै कुरालाई क्रुसमा उहाँले टाङ्नुभयो र संसारका सबै अधर्म र पाप, हरेक मानिसको हृदयमा भएका ती सबै पापको चाहिँ येशू ख्रीष्टले त्यसलाई फच्छे गरिदिनु सक्नु भएको छ। त्यो क्रुसमा उहाँले टुङ्गाइसक्नु भएको छ। तर स्टोरी, घटना त्यहाँ मात्रै अन्त्य हुँदैन। येशू ख्रीष्ट होचिनु भयो, येशू ख्रीष्ट नम्र हुनुभयो, येशू ख्रीष्ट क्रुससम्मै जानुभयो, त्यहाँनिर नै सुसमाचार, परमेश्वरको सन्देशको कथा त्यहाँ टुङ्गिँदैन। तर येशू प्रभु होचिनु भयो, नम्र हुनुभयो र आज हामी हेर्दैछौँ कि अर्को पाटो पनि त्यहाँनिर छ। यदि हामी अर्को पाटोलाई हेरेनौँ, त्यो अर्को पाटोलाई बुझेनौँ, त्यो अर्को पक्षलाई स्पष्टसँग जानेनौँ भने हामीले विश्वास गरेको, हामीले बुझेको सुसमाचार अधुरो हुन्छ, अपुरो हुन्छ। यो कारणले गर्दा पावलले आज एउटा पूर्ण तस्बिर हाम्रो बीचमा प्रस्तुत गरिराख्नु भएको छ कि यो हो येशू प्रभु होचिनु भयो, हो येशू प्रभु नम्र हुनुभयो, हो येशू प्रभु क्रुसमासम्म मर्नुभयो। तर यही कारणले परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो, उचालिनु पनि भयो अनि उहाँलाई त्यो नाउँ प्रदान गर्नुभयो जो चाहिँ हरेक नाउँ भन्दा उच्च छ, हरेक नाउँ भन्दा माथि छ। अनि त्यो पनि यहाँ चाहिँ लेखेको छ कि त्यो दिन आउने छ, त्यो समय आउने छ जुन समयमा हरेक प्राणीहरूले येशूको नाउँमा घुँडा टेक्नेछन्। हरेक जिब्रोले, हरेक भाषा बोल्नेहरूले, हरेक किसिमका समूहहरूले उहाँलाई आफ्नो मुखद्वारा स्वीकार गर्नेछन्। त्यो समयमा आउनेछन् र त्यो उहाँलाई स्वीकार गर्ने सबै कुराको माथि उहाँ प्रभु हुनुहुनेछ। र येशू प्रभु होचिनु र नम्र हुनु मात्र होइन, उहाँ उचालिनु नि भयो
अनि यसले के सन्देश देखिराखेको छ भन्दा जब हामी आफैलाई नम्रतामा राख्दछौँ, हामी आफैलाई रित्याउँदछौँ, हामी आफैलाई ख्रिस्टको नमुना जस्तै जब हामी आफैलाई चाहिँ एउटा होच्याउँदछौँ र उचाल्नु हुने चाहिँ परमेश्वर हुनुहुन्छ। र ख्रिस्ट येशूको उदाहरण हामीलाई दिइराख्नु भएको छ, एक दिन हामीलाई पनि उचाल्नु हुने परमेश्वर हुनुहुन्छ। अनि परमेश्वरले उचाल्ने कुरा चाहिँ जे कुरा उचाल्न मिल्छ त्यो मात्रै उचाल्नुहुन्छ उहाँले उचाल्न चाहिँ नि कुरो चाहिँ त्यो अधुरो एक प्रकारले भन्यो भने त्यो झुटो नमिल्ने कुरालाई परमेश्वरले उचाल्नुहुन्न। परमेश्वरले त्यो कुरा उचाल्नुहुन्छ जुन कुरा उचाल्नको योग्य छ। तर येशू प्रभु उचालिनु भयो किनकि येशूको नाउँ चाहिँ उचालिनको योग्य छ। अनि आज येशू प्रभुले उचाल्नु हुने चाहिँ त्यहाँ सत्यता हुन्छ, त्यहाँ वास्तविकता हुन्छ, त्यहाँ चाहिँ एउटा झुट र अलमलमा उचालिनुहुन्न, त्यो चाहिँ बनावटी कुरा हुँदैन। र जब हामीलाई पनि येशू परमेश्वरले हामीलाई पनि उचाल्नुहुन्छ त्यहाँ चाहिँ सत्यता हुँदछ। अनि येशू उचालिनु भएको हुन्छ। अनि कसरी उचालिनु भयो, कसरी उच्च जानुभयो भन्ने हामी करिब 3वटा घटना हामी देख्दछौँ। पहिलो कुरा, येशू प्रभु उचालिनु भयो कहाँबाट भन्दाखेरि उहाँ क्रुसमा जब मर्नुभयो, उहाँ चिहानमा जानुभयो र उहाँको चिहानमा मृत्यु त्यहाँ भयो र पहिलो उचालिनु भयो, उहाँ मृत्युबाट पुनरुत्थान हुनुभयो। उहाँ मरेका मानिसहरू, मरेका बीचबाट उहाँ जीवनमा पुनरुत्थान हुनुभयो। येशू प्रभु मरेको मरे हुनु भएन। बाइबलको सुसमाचारको सन्देशको एउटा केन्द्रीय विश्वास र शिक्षा त्यही हो र वास्तविकता त्यही हो कि येशू प्रभु मरेकाहरूको बीचबाट पुनरुत्थान हुनुभयो। परमेश्वरले येशूलाई जीवनमा उठाउनु भयो, पहिलो उहाँ उचालिनु भयो अनि उहाँ मरेका बीचबाट उचालिनु भयो। र त्यसपछि हामी देख्दछौँ, हामी विशेष गरी प्रेरितको पुस्तक 1 अध्यायमा हामी हेऱ्यौँ भने जब मानिसहरूको बीचमा जब उहाँ हुनुहुन्थ्यो करिब 40 दिन उहाँ मृत्युबाट पुनरुत्थान भएर मानिसको बीचमा हुनुहुन्थ्यो। मानिसले येशूलाई भेटे, मानिसले येशूलाई छोए, येशूले मानिसहरूसँग खानुभयो र त्यति मात्रै होइन, फेरि उहाँ उचालिनु भयो कि उहाँ स्वर्ग उचालिनु भयो। जब उनीहरू गालिलमा हामी देख्दछौँ, विशेष गरी यरुशलेममा जब अन्य मानिसहरू त्यहाँ थिए अनि येशू प्रभु त्यहाँनिर चाहिँ जिउँदै उहाँको शरीरमा स्वर्ग उचालिनु भयो। जब उहाँ उचालिँदै हुनुहुन्थ्यो त्यहाँ 2 जना स्वर्गदूत आएर भन्छ कि तिमीहरू कसलाई हेर्दैछौ? उहाँ त उचालिनु भएको छ। मानिसहरूको आँखाको सामनेबाट मानिसले हेर्दा हेर्दै मानिसहरूको बीचमै हुँदै गर्दाखेरि येशू प्रभु स्वर्ग उचालिनु भयो। अनि येशू प्रभु त्यहाँ स्वर्ग उचालिँदै गर्दाखेरि स्वर्गदूतले एउटा सन्देश भनेका थिए, जसरी येशू प्रभु उचालिनु भएको छ एक दिन त्यसै गरी उहाँ संसारमा आउनुहुनेछ। अनि जब स्वर्ग उचालिनु भयो हामी देख्दछौँ येशू प्रभुले भन्नुभएको छ कि स्वर्ग र पृथ्वीका सम्पूर्ण अधिकार मलाई दिएको छ। कि येशू प्रभुले स्वर्गमा उचालिकन पनि उहाँले सम्पूर्ण शक्ति र अधिकार उहाँले प्राप्त गर्नुभयो। आज सबै अधिकार र शक्ति चाहिँ येशूसँग छ, किनकि येशू प्रभुले उद्धारको काम, मुक्तिको काम, सारा मानव जातिमा भएको पापले अधर्मले ल्याएका जुन त्यो घटनाबाट त्यसको अवस्थालाई परिवर्तन गरेर त्यसलाई मोक्ष, त्यसलाई बलिदानद्वारा छुटकारा दिएर उहाँ स्वर्ग उचालिनु भयो। अनि स्वर्गमा उहाँ त्यो अधिकार र त्यो शक्ति उहाँ येशूसँग छ। अनि हामी तेस्रो देख्छौँ उहाँ चाहिँ सम्पूर्ण स्वर्ग अनि पृथ्वीमा भएका सबै अधिकार र शक्ति येशूमा छ। अनि हामी अर्को देख्दछौँ कि येशू प्रभु जब स्वर्गमा रहनु भयो उहाँले मानिसहरूलाई पवित्र आत्मा पठाउनु भयो र अहिले पनि येशू प्रभु चाहिँ मानिस र परमेश्वरको दाहिने बाहुलीमा हुनुहुन्छ, दाहिने हातमा हुनुहुन्छ। अनि परमेश्वरको दाहिने हातमा हुनुको अर्थ चाहिँ उहाँसँग शक्ति र अधिकारको त्यो प्रतिबिम्ब हो। शक्ति र अधिकार उहाँसँग छ भन्ने कुराको प्रमाण हो। र येशू प्रभु चाहिँ स्वर्गमा परमेश्वरको दाहिने बाहुलीमा। हामी देख्दछौँ स्टेफनस जो प्रभुको दास थियो, प्रभुको दास यति समर्पित थियो, उसलाई येशूलाई पक्षाएको कारणले गर्दाखेरि, येशूलाई विश्वास गरेको कारणले गर्दा, येशूको पछि लागेको कारणले गर्दाखेरि उसलाई चाहिँ मानिसले ढुङ्गाले हानेर मारिराखेको छ। तब देख्नु ढुङ्गाले हान्दै गर्दा उसले जब स्वर्गतिर हेर्दछ भन्दछ कि म स्वर्ग उब्रेको देख्दैछु र ख्रिस्ट येशूलाई परमेश्वरको दाहिने बाहुलीमा म देख्दैछु र येशू प्रभु चाहिँ त्यहाँ उचालिनु भएको छ। अनि आज तपाईँ र मेरो प्रार्थना, तपाईँ र मेरो अर्ज बिन्ती, तपाईँ र मेरो पुकार सबै कुराको मध्यस्थकर्ता, माध्यम बनेर परमेश्वरमा उहाँले हाम्रो तर्फबाट त्यो हाम्रो बिन्ती र पुकारलाई उहाँले स्वीकार गर्नुहुन्छ। त्यस्तोको माध्यम उहाँ बन्नुभएको छ।
आज त्यो नाउँ जो सबैभन्दा उच्च नाम छ, त्यो एउटा येशू प्रभु कमराको रूपमा रित्तिएर नम्रतामा आउनुभयो, क्रुसमै जानुभयो, तर त्यहीँ मात्र कुनै कथा घटना टुङ्गिएन, तर उहाँ फेरि उचालिनु भयो, उच्च पारिनु भयो। अनि कसले उचाल्नु भयो भन्दा परमेश्वरले उहाँलाई अति उच्च पार्नु भयो, अति उच्च पार्नु भयो। जब उहाँ उच्च हुनुभयो र उहाँको अबको उहाँको नाम, उहाँको परिचय, उहाँको शीर्षक फरक छ। अब येशू ख्रीष्ट मुक्तिदाता मात्र होइन, उहाँ चाहिँ प्रभु हुनुहुन्छ। यहाँ लेखेको छ कि उहाँ चाहिँ प्रभु हुनुहुन्छ, कि येशू ख्रीष्टलाई प्रभु हुनुहुन्छ। प्रभुको अर्थ चाहिँ सबै कुरा भन्दा माथि, सबै कुराको मालिक, सबै कुरा उहाँको अधीनमा, उहाँभित्र हुँदछ। र येशू प्रभु आज स्वर्ग अनि पृथ्वी अनि सबै थोकको प्रभु हुनुहुन्छ। तपाईँ र मेरो जीवनको प्रभु हुनुहुन्छ। तपाईँ र मसँग भएका सबै थोकको पनि येशू चाहिँ प्रभु हुनुहुन्छ। अहिले येशूको अहिलेको उहाँको अवस्था चाहिँ उहाँ हाम्रो प्रभु हुनुहुन्छ। उहाँ प्रभु भएपछि अब हामीहरूले उहाँलाई कसरी लिन्छौँ त? हामीले के गर्छौँ त उहाँलाई? अब कसरी हाम्रो तर्फबाट उहाँलाई रेस्पोन्स, प्रतिक्रिया दिन्छौँ त भन्दाखेरि हामी आराधना गर्छौँ। आज हामीले आराधना गर्छौँ, किनकि उहाँ सबैभन्दा उच्च हुनुहुन्छ, उहाँ सबैभन्दा माथि हुनुहुन्छ। उहाँले उद्धारको काम सक्नु भएको छ, मुक्तिको काम उहाँले सक्नु भएको छ। सारा मानिसलाई उहाँले उद्धार ल्याउनु भएको छ। अनि उहाँले संसारका मानिसहरूलाई परमेश्वर जोडेर आज त्यो प्रभु हुनुहुन्छ। अनि उहाँलाई हामी आराधना गर्दछौँ। आराधना हामी उहाँलाई स्वीकार गर्दछौँ, हाम्रो जीवनको मालिक भनेर हामी घोषणा गर्दछौँ। हाम्रो सबै कुराद्वारा उहाँलाई हामी समर्पण गर्दछौँ। हाम्रो सबै थोकले उहाँलाई दण्डवत गर्दछौँ र उहाँ आराधनाको योग्य हुनुहुन्छ। अनि हामी देख्दछौँ त्यो आराधना परमेश्वरमा हामीले जहिले नि ख्रीष्टलाई चढाइराखेको हुँदछौँ। र अहिले पनि हामी देख्दछौँ हामीहरू जो अहिले छौँ, हामी स्वेच्छाले नै, हामी आफैबाट परमेश्वरको आत्माले जे कुरा प्रकट गर्नुभयो, जे कुरा हामीलाई थाहा दिनुभयो, त्यसमा एउटा इमानदार भएर, त्यसमा हामी विश्वास योग्य भएर आज प्रभुलाई हामी आराधना गरिराखेका छौँ। प्रभुको आराधकहरू अहिले छन्, तर यो थाहा छ सबै मानिसले अहिले आराधना गरिराखेका छैनन्। सबै थोकले, सबै कुराले आज परमेश्वरलाई त्यो आराधना र दण्डवत गरेका छैनन्। तर यहाँ लेखिएको छ एक दिन आउनेछ, एक दिन आउनेछ, त्यो बेलामा स्वेच्छाले, त्यो इच्छामा आफ्नै हृदयबाट त्यसलाई छानेर होइन, तर बाध्यताले पनि त्यो नाउँलाई एक दिन सबै प्राणीहरूले उहाँको नाउँलाई स्वीकार गर्नेछ। त्यो कहिले हुनेछ भन्दा जब येशू प्रभु आफ्नो शक्तिमा आउनुहुनेछ। त्यो समयमा जब उहाँ आउनुहुनेछ, अहिले घृणा गर्नेहरूले पनि, येशूको नामलाई अहिले इन्कार गर्नेहरूले पनि, अहिले येशूको नामलाई सुन्न पनि मन नपर्नेहरूले पनि, र सबै प्राणीहरूले, यहाँ लेखेको छ सबै जिब्रोको अर्थ चाहिँ, यसको जिब्रो भनेको एउटा मासुको जिब्रो मात्रै होइन कि हरेक भाषा बोल्नेहरूले, हरेक किसिमका सबैले चाहिँ येशूको लाई चाहिँ स्वीकार गर्नेछन्। त्यो समय आउनेछ जब येशू प्रभु बादलको सवारीमा, जब फेरि येशू संसारमा आउने हुनेछन्, र येशू फेरि संसारमा आउने कुरा चाहिँ हाम्रो आशा हो। हामीले त्यो कुराको आशा हामीले गरेर येशू फेरि संसारमा आउनुहुनेछ, उहाँले फेरि संसारमा राज्य गर्नुहुनेछ। त्यो राज्य धार्मिकता र पवित्रताको राज्य हुनेछ। त्यो राज्यमा जब येशू हुनुहुनेछ, त्यो बेलामा मानिसहरूले उहाँको शक्ति र सामर्थ्यलाई देख्नेछन्। जब उहाँको शक्ति र सामर्थ्य देख्नेछन्, त्यो बेलामा सबैले उहाँ चाहिँ प्रभु हो, सबैभन्दा माथि हुनुहुन्छ, सबैभन्दा शक्तिशाली हुनुहुन्छ भनेर सबैले मुखले स्वीकार गर्नेछन्। तर त्यो बेलाको स्वीकार, त्यो बाध्यताले गरेको स्वीकार चाहिँ ढिलो भइसकेको हुन्छन्। र तपाईँ र म चाहिँ आज पनि त्यो प्रभुलाई स्वीकार गरिराखेका छौँ। यहाँ लेखेको छ हरेक घोडा टेक्नेछन्, हरेक प्राणीहरूले त्यो बेलामा घोडा टेक्नेछन् अनि उहाँलाई नै प्रभु र मुक्तिदाता भनेर स्वीकार गर्नेछन्। यो सबै कुरा किन गर्ने भन्दा यहाँ लेखेको छ कि यहाँ विशेष गरी 11 मा हरेक जिब्रोले परमेश्वर पिताको महिमाको निम्ति, एउटै उद्देश्य प्रभु उचालिनु भएको, एउटै उद्देश्य प्रभुलाई हरेक जिब्रोले आदर गरेको, हरेक घुँडा टेकेको, हरेक नाउँभन्दा उच्च भएको एउटै कारण के भन्दाखेरि परमेश्वर पिताको महिमाको निम्ति। अनि परमेश्वर पिताको महिमा चाहिँ बाइबलको केन्द्रीय शिक्षा हो कि हरेक चिजद्वारा परमेश्वरको महिमा हुनुपर्छ।
अनि परमेश्वरलाई जसले पुत्रलाई अनि परमेश्वर र पुत्र येशू र परमेश्वरको हामी त्रिएक परमेश्वरको जब हामी देख्दछौँ, यसैले भन्नुहुन्छ जसले पुत्रको महिमा गर्नेछ त्यसले पिताको महिमा गर्नेछ। जब जसले पुत्रलाई विश्वास गरिन्छ त्यसले पितालाई विश्वास गरेको हुन्छ। जसले पुत्रलाई देखेको छ त्यसले पितालाई देखेको। यसको अर्थ चाहिँ येशूलाई मा आएको परमेश्वरलाई भएको महिमा, परमेश्वरलाई भएको आदर चाहिँ वास्तवमा येशूलाई पनि त्यसको आदर र महिमा भइराखेको हुँदछ। किनकि अन्तिम उद्देश्य यी सबै कुराद्वारा चाहिँ एक दिन उनै परमेश्वरको महिमा हुनेछ। अनि आज त्यो परमेश्वरको महिमा हाम्रो जीवनबाट, हाम्रो सबै थोकबाट अन्तिम अन्ततगोत्तो सबै थोकद्वारा उनै परमेश्वरको महिमा हुनेछ। अनि हामीले बुझ्नै पर्छ कि सुसमाचार, परमेश्वरको वचनको सन्देश, ख्रीष्टको जीवन, स्वर्ग परमेश्वरको बराबरी हुनुहुन्थ्यो, रित्याउनु भयो, उहाँ मानवतामा मानिस भएर प्रकट हुनुभयो, नम्र हुनुभयो, कमाराको रूप धारण गर्नुभयो, होचिनु भयो, क्रुसमा मर्नुभयो, तर तिनीरै कथा टुङ्गेन, तर उहाँ फेरि उचालिनु भयो, मृत्युबाट जीवनमा उचालिनु भयो, पुनरुत्थान हुनुभयो, स्वर्ग उचालिनु भयो र उहाँसँग सम्पूर्ण शक्ति र अधिकार उहाँसँग छ र उहाँलाई त्यो नाम उहाँलाई दियो जुन नाम चाहिँ हरेक नामभन्दा उच्च त्यो नाम छ। त्यही कारणले गर्दा आज हामी आराधना गर्दछौँ। आज हाम्रो आराधनाको दिन हो, परमेश्वरको प्रशंसाको दिन हो, परमेश्वरको आराधना र महिमाको दिन हो। आज हामी सब्बातको दिन, शनिबारको दिन हामी आराधना गरेका छौँ र संसारभरिबाट पनि उनै प्रभुलाई आदर र महिमा गरिन्छ। किनकि उहाँको नाम चाहिँ सबैभन्दा उच्च छ, उहाँको नाम आदरको योग्य, प्रशंसाको योग्य, महिमाको योग्य छ। किनकि उहाँ चाहिँ प्रभु हुनुहुन्छ, सबै कुराको माथि उहाँ मालिक हुनुहुन्छ। जति पनि कुरा हुन आउँछ त्यो सबै कुरा उहाँको अधीनमा हुन्छ। तपाईँ र मेरो जीवनमा घट्ने हरेक घटना, तपाईँ र मेरो जीवनमा आउने हरेक परिस्थिति, तपाईँ र मैले सामना गर्ने हरेक अवस्था, ती सबै कुरा माथिको प्रभु चाहिँ येशू हुनुहुन्छ। अनि त्यो प्रभुलाई हामी जब जाँदछौँ अनि हाम्रो सबै कुराको जिम्मा उहाँले लिनुहुनेछ। एक दिन आउनेछ जुन दिनमा लेखेको छ कि हरेक जिब्रोले, हरेक प्राणीले, हरेक घोडा टेकिनेछन् र उनै येशूलाई परमेश्वरको महिमाको लागि उहाँको प्रशंसा गर्नेछन्। आज हामीले त्यो विचार गरौँ कि हाम्रो येशू, प्रभु येशू यो क्रिसमसको समयमा हामी आइराखेका छौँ। येशू जन्मिँदै हुनुहुन्छ, येशू जन्मेको कुरा हामी सम्झँदैछौँ। उहाँ जन्मिनु मात्रै भएन, तर सबैभन्दा उच्च नाम येशूको छ। यो कारणले गर्दाखेरि पावलले यो पक्ष लेखिराख्नु भएको छ। यसको व्यावहारिक पक्ष के त भन्दा आज तपाईँ र म जो ख्रीष्टको खातिर हामी होचिँदछौँ, ख्रीष्टको खातिर हामी नम्र हुँदछौँ अनि हामीलाई एक दिन उहाँले उचाल्नुहुनेछ। लेखेको छ कि अहङ्कारीहरूलाई परमेश्वरले विरोध गर्नुहुन्छ तर नम्रहरूलाई उहाँले अनुग्रह गर्नुहुनेछ। परमेश्वरको शक्तिशाली बाहुली मुनि आफूलाई नम्र तुल्याऊ अनि उहाँले आफ्नो समय हामीलाई उचाल्नुहुनेछ। अनि जसरी येशू प्रभु उचालिनु भएको छ र हामीलाई आफ्नो समयमा उहाँले हामीलाई उचाल्नुहुनेछ। हामीलाई उचाल्नुहुने चाहिँ परमेश्वरै हुनुहुन्छ। अनि त्यो शक्ति र त्यो सामर्थ परमेश्वर हामीलाई दिनुभएको होस्। हामी यो रहस्य बुझ्न सकौँ कि येशू प्रभु हाम्रो आराधनाको योग्य हुनुहुन्छ। आउनुहोस् हामी प्रभुलाई यस समय धन्यवाद दिनेछौँ र मलाई विश्वास छ तपाईँलाई यो पदबाट जुन चाहिँ 9-10 पद मैले भनेको थिएँ, यसै कारण परमेश्वरले उहाँलाई येशूलाई अति उच्च पार्नुभयो, उहाँलाई त्यो नाउँ प्रदान गर्नुभयो जो हरेक नाउँभन्दा उच्च नाउँ येशूको, कि स्वर्गमा, पृथ्वीमाथि र पृथ्वीमुनि भएका हरेक प्राणीले येशूको नाउँमा घुँडा टेक्नु पर्नेछ र हरेक जिब्रोले परमेश्वर पिताको महिमाको निम्ति येशू ख्रीष्टलाई प्रभु हो भनी स्वीकार गर्नुपर्नेछ। त्यो समय आउनेछ कि सबैले येशूलाई स्वीकार गर्नुहुनेछ। किनकि त्यो स्वीकार गर्ने, प्रभु हो भन्ने अरू कुनै विकल्प छैन, निर्विकल्प केवल येशू हुनुहुन्छ। त्यो समय आउनेछ। तर आज हामी अहिले नै यो समयमा आज जिउँदो प्रभु येशूलाई हामी आराधना गरेका छौँ, उहाँलाई हाम्रो जीवनको प्रभु र मालिक बनाएका छौँ अनि येशू प्रभुलाई हामी महिमाको लागि आदर प्रशंसा गरेका छौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। पिता परमेश्वर, धन्यवाद तपाईँलाई त्यो नाम दियो जो हरेक नाउँभन्दा उच्च छ। तपाईँको नाउँमा हरेक जिब्रोले तपाईँलाई नै स्वीकार गर्नेछन्। तपाईँको नाउँमा हरेक घुँडा टेकिनेछ अनि परमेश्वर पिताको महिमाको लागि तपाईँलाई प्रभु भनिकन हरेकले स्वीकार गर्नेछ। प्रभु धन्यवाद, आज तपाईँ यो संसारमा आउनुभयो, होचिनुभयो, कमरा बन्नुभयो, क्रुसमा जानुभयो, मर्नुभयो, तर तिनीरै त्यो घटना टुङ्गिएन, सकेन, तर तपाईँ उचालिनु भयो
आज सबै कुराको प्रभु र मालिक हुनुहुन्छ। आज हामीले तपाईँलाई नै आराधना गरेका छौँ। अनि प्रभु आज त्यही नमुना हाम्रो जीवनमा जब हामी होचिँदछौँ, जब हामी नम्र हुँदछौँ, प्रभु तपाईँले हामीलाई उचाल्नुहुनेछ प्रभु तपाईँको समयमा। अनि धन्यवाद तपाईँले दिनुभएको यो आशाको लागि। परमेश्वर पिता तपाईँको प्रेम, प्रभु यीशु ख्रीष्ट तपाईँको अनुग्रह, पवित्र आत्माको सङ्गति र सहभागिता हामी हरेकसँग आज भोलि सदा सर्वदा एक नाश भइरहोस्, येशूको नाममा आमेन।